Alright, so hey guys, what's up everybody? Swagat cha tapaiharulai mero naya vlog video ma. Ani aaja chai ma bhane eta aba ke bhanu bimari padirahechu tei bhayera taro taro pani janu paina video banaunako lagi. Ani tesko lagi tei bhayera ani aaja chai bhaneko baru gaumai ma video banam na bhanera ani tei karanle gauko gauma video banaunu khojirahechu ki. Ani yaha aayeko chu ma. र भाइको घरमा चिया खानको लागि हैन जीवन पौधा हो त्यसको नाम अनि अहिले चाहिँ यहाँ यी बारामोली रहेछ त्यो चिया पकाउने अनि म चाहिँ यो भाइको घरमा छु अनि गाना पनि बज्दो रहेछ यतातिर बजिरहेछ यो भाइको रुममा गाना बजिरहेछ यतातिर हैन अनि अहिले चाहिँ यता बस्छौं हामीहरु अब बसेर चिया सिया खाने अनि त्यसपछि बाहिर निस्किने अगाडि बुढा बुढीहरु पनि फुटबल खेलिरहेको रहेछ अ यो भविष्यको कर्णधार ए हैन आई मीन भविष्यको कर्णधारहरु हो इनारु चाहिँ पुच्छेहरु त्यसमा चाहिँ मेरो भान्जा पनि छ अनि भान्जाहरु पनि खेलिरहेछ अनि त्यसपछि हामीहरु फेरि चिया सिया खाएर अनि चिया खाएर अनि त्यसपछि हामीहरु बाहिर जान्छु बाहिर गएपछि अनि त्यसपछि देखाउँछु तपाईहरुलाई हाम्रो गाउँ के कस्तो छ भनेर अहिलेलाई चाहिँ यति नै हो अनि त्यसपछि फेरि भेट्छौँ हामी सो फाइनली हाम्रो चिया बनिसकेछ होइन अनि अब यो चिया खाएर भाइले कस्तो चिया बनाएको छ चिया बिस्कुट यो भयो बिस्कुट यो भयो चिया अनि यो भाइले बनाएको जीवन पौधार भाइले अनि पहिले टेस्ट गरौँ त कस्तो हुँदो रहेछ टेस्टी बनाएको रहेछ त मुरै फ्रेस भइदियो है मेरो त बिमारी भएको मान्छेलाई पनि यस्तो चिया खुवाइदिएपछि त टेस्टी हुँदो रहेछ त बबाल बनाएको रहेछ त यार यो भाइले त अब यो बिस्कुट पनि टेस्ट गरौँ त किनाराले नदीलाई डोराए जस्तो दिनले घामलाई पाए जस्तो जम्बरी लाउन पिरती हो म चाहिँ अलिकति गानामा कमजोर छु कि अनि त्यही भएर अलिअलि अल्टर अल्टर भइरहेको छु अनि जस्तो अब चिया खायो यहाँ चिया खाएर अनि त्यसपछि गाउँ घुम्नेछु गाउँमा पनि देखाइदिन्छु गाउँ पनि हाम्रो गाउँ कस्तो रहेछ भनेर देखाइदिन्छु हामी बस्ने म बस्ने ठाउँ अनि त्यो खोला साइडतिर पनि जानेछौँ खोला साइडतिर पनि हामी पहिले फुटबल खेलेको बच्चाको फुटबल खेलेको त्यो फिल्ड पनि देखाउनेछु होइन अनि त्यसो त्यहाँ यसो चिया आएर अनि त्यसपछि निस्किने आइसकेको छौँ अब हामीहरू जानेवाला छौँ खेततिर हाम्रो टोलको खेततिर जानेवाला छौँ अब मेरो भाइ चाहिँ अहिले प्यान्ट चेन्ज गरिरहेछ अनि छिटो निक्ल्यो भाइ प्यान्ट चेन्ज गरिरहेछ अनि प्यान्ट चेन्ज गरेर अनि त्यसपछि फिल्डतिर जानेछौँ हामीहरू फिल्ड फिल्डमा हामीहरू सानोमा फुटबल सुटबल खेलिन्थ्यो फुटबल अब फुटबल खेल्ने त अब नेपालमा त जे भए पनि फेसनै हो फुटबल खेल्ने अनि हामीहरू पहिले त्यहाँ फुटबल खेल्थेँ अनि साह्रै रमाइलो लाग्थ्यो फुटबल खेल्नको लागि पनि हामीलाई अनि हामी फुटबल खेल्थ्यौँ थाकिन्थ्यो के गलिन्थ्यो होइन अनि मजा आउँथ्यो फुटबल खेल्न पनि अब हामीहरू जाँदैछौँ ल रे भाइ छिटो गर्न रे हिँड्न रात पर्नु आँटिसक्यो 5:30 त बजिसक्यो होला 5:30 बजिसक्यो होला म त अब के गर्नु बाहिर पनि जानु सकिनँ म किनभने बिमारी परेर होइन बिमारी परेर अनि त्यसपछि जानु पाइनँ अब त्यही कारणले अब भिडियो पनि बनाइहालौँ धेरै दिनपछि भयो नबनाएको पनि भनेर अनि आज चाहिँ बनाउनु गएको ल कसँगै हामीहरू घरबाट बाहिर यो चाहिँ हाम्रो कालीचरण बहिनी जो कि ग्यास डिलर छ अनि यो कालीमाईको बहिनी हड्डी ए कस्तो हेरेको कालीचरणले यहाँ बुढाबुढीहरू फुटबल खेलिरहेछ त्यो चाहिँ दोकानमा चाहिँ हामीहरू यो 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 दोकानमा यो दोकानमा हामीहरू चाहिँ उधारो चटपटेहरू केहरू खाने खान्छौँ होइन हजुर भाइ अनि यो चाहिँ भने हड्डी
video ma aako baapre ba mera video ma aais la thik cha tala welcome cha tala ki gan hai kasto ki gan chas la dekha ta ki ek chori ki dekha ba ba yo ni esto ki ni tero bua la hanu ni ila kaka bhai udi nai halcha yo faisal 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 yani yo je hamro khola jane bato tiro खोला जाने बाटो तिर हामीहरु यही बाटोबाट जहिले पनि यही बाटोबाट हामीहरु जहिले पनि फुटबल खेल्नका लागि जाने गरेको छु हैन अनि त्यसपछि अब यहाँबाट अब पहिले खेल्ने खेल्थ्यो अहिले त छोडिसकेको फुटबल खेल्नका लागि किनभने अब यस्तो हुन्छ त अब ठुलो पनि भइसक्यो अनि अब काम गर्नुपर्छ कम्पनी कम्पनीमा अनि फुटबल खेल्न अन्त भएर छोडेको अनि हामीहरु सो खोलाको बाटोतिर आइसक्यौँ हामीहरू अनि यहाँ पहिले केही थिएन यताहरू केही थिएन सबै फिल्डै फिल्ड थियो यतैतिर हामीहरू फुटबलहरू खेल्ने गर्थ्यौँ हामीहरू फुटबल खेल्थ्यौँ क्रिकेट खेल्थ्यौँ यतातिर अहिले त फ्लोडिङ बिछाइदिएर यतातिर पनि केही थिएन सबै खेतै खेत थियो यहाँ बुढाबुढीहरू खेलिरहेको पहिले चाहिँ हामी यहाँ खेल्थ्यौँ यहाँ खेल्थ्यौँ पानी परेको बेलामा खेलेँ सर्ट हान्नु खोजेको बेलामा सर्ट हान्नु खोज्दाखेरि चिप्लेर लडेको म यही फिल्डमा हो यो चाहिँ हाम्रो काकीको घर हो लच्छु काकी भनेको अनि यो चाहिँ हाम्रो दिपेश यादवको घर हो यसलाई म बोलाउँछु ल लिकेज ओ लिकेज लिकेज ओ लिकेज दिपेश भाइ कहाँ छ यो चाहिँ भनेको हाम्रो दिपेश भाइको घर हो अनि यहाँ मुख धुइरहेछ के हो भाइ बा कहिले आएको आज फुटबल हेर्नु पनि गइनस् त यो हाम्रो दिपेश यादव हो दिपेश यादवको कलमा कल पनि फिट्छ अनि धारा पनि फिट्छ यसकोमा अटोमेटिक अटोमेटिक तलबाट आउँछ लाजाको लजाको गेट हो नलजा र हो मेरो भिडियोमा आउनु पाइस धेरै ठुलो कुरो हो बुझिस् नि यो कुरो के खाना खाँदैछ खान्छस् यो खाना खाएर आइज न यता फिल्डतिर कि फुटबल हेर्नु जान्छस् फुटबल हेर्नु जान्छस् अँ सकिसक बा यसको यो के भन्छ भात राख्ने ठाउँ पनि कत्रो ठुलो रहेछ मान्छे अनुसारको राखेछ हाम्रो त हाइट पनि भ्याउँदैन होला त्यहाँसम्म यो भाइको हाइट नभने पनि 5 फुट 11 इन्च 6 फिट ल 6 फिटै राखिदियो 6 फिटको छ अनि यो भाइको घरमा गाई गोरुहरू पनि छ कहाँ छ यही भाइ हो थाहा छ अस्ति हामीहरू खोला पारी गएको थियौँ चोरलाई पक्रिएर पिट्नको लागि यही भाइले हानेको पापे अनि मौसा उसको मौसाले गाली गर्नु हेरे हेरे के थियो अब भिडियोमा त गाली गर्नु मिलेन यही भन्छु गाली गरेर उतो गर्ने ल खाने भाउ रहरीको दाल हिजो काटेको थियौँ हामीले रहरीहरू काटेको थियौँ त्यसकै दाल होला त्यही दाल त्यही दाल खाइरहेछ केटोले सो अब हामी यहाँबाट चाहिँ निस्क्यौँ अँ के भयो अँ मासाल ल ल ए झन्डै चेती हो मेरो भेस्ट नयाँ भेस्ट चाहन्छु नि 100% किनेको बेस्ट हो सो रात परिसकेछ रात पर्नु आँटिरहेछ सो यो हाम्रो थुप्पा फ्याक्ट्री धुबीको यहाँ अहिले थुप्पा फ्याक्ट्री हटाइदिएर अहिले भाडामा मान्छेहरू बस्छ अनि त्यसै बुढाबुढीहरू हामी पनि यतातिर थुप्रै खेलौँ फुटबलहरू पनि यो फिल्ड भयो होइन अनि सो त्यो चाहिँ खोला पारी त्यो नेमुवा पर्छ अनि ऊ त्यो फिल्डहरू हेर्नु हुँदैछ नि हो त्यो फिल्डमा पनि हामीले फुटबल खेलिरहेको थियौँ होइन अब हुन त भनेको आज त मेयर कप स्टार्ट भइरहेछ अहिले प्र्याक्टिस गर्न पनि आउँदैन त्यो फिल्डमा पहिले एक दुईचोटि प्र्याक्टिस गर्नको लागि आएको थियो अनि त्यही हो अब ऊ त्यो माथिको हेर्नु हुँदैछ नि टावर जस्तो यो यो यो
हो त्यो भनेको सिमेन्ट फ्याक्ट्री हो यो यो सिमेन्ट फ्याक्ट्री हो अनि यो हाम्रो बुढी खोला यसमै छठ पूजाहरू गर्छ क्या यतातिर दुबीको सबैभन्दा ठुलो फोहोरहरू पनि धेरै छ फोहोरहरू नहेर्नु लाजै हुन्छ अनि उहाँदेखिको लगाएर त्यहाँदेखिको होइन यहाँबाट लिएर त्यहाँदेखिको यहाँबाट लिएर त्यो पुल हेर्नु हुँदैछ नि पुल हो पुलसम्म छठ घाटहरू हुन्छ यहाँ दुबीमा सबै अब एक वर्ष वर्षमा मात्रै हुन्छ वर्षमा चार घन्टा दुई घन्टाको पूजा हो त्यही हुन्छ होइन अनि यतातिर अब हेर्नु अहिले यस्तो फोहोरहरू छ अब तपाईँलाई छठ जब आउँछ नि छठ पूजाहरू त्यति बेला त पुरै क्लियर भइहाल्छ यो अहिले त छैन अब के गर्नु अब खोलाको हालतहरू पनि हेर्नु यस्तो छ मलाई फोन गरिरहेछ केटोले म तर अहिले सो म फोन उठाएर अनि त्यसपछि तपाईँलाई म फेरि भेट्नेछु सो फाइनली फेरि आयौँ साथीको फोन आएको थियो त्यसको पैसा उधार लिएको थिएँ नि त नि के कति भनेर हिजो त्यसलाई मैले भने लिनु मन छ भने ले नत्र त्यसले भन अर्कै हप्ता दिएँ भनेर भन मैले पैसा चलाइदिएँ अनि अहिले फोन गरेर भन्छ पैसा छ कि छैन भनेर अहिले त छैन नि अनि तपाईँहरूलाई मैले के देखाइरहेको थिएँ यो छठ घाटको त्यो फोहोरहरू यो फोहोरहरू अहिले छ अब छठ घाट आएपछि छठ पूजा लागेपछि अनि त्यसपछि यो सबै कचराहरू साफ हुन्छ पहिले यता केही थिएन त्यो खोला छ नि खोला पहिले यता थियो यतातिर थियो यो ठाउँतिर थियो खोला अनि त्यसपछि अहिले चाहिँ पानीले बाढी आएर कोर्दा उतैतिर लगाएछ अनि केटाहरू पनि रहेछ यतातिर अनि यहाँ प्लोटिङ है प्लोटिङ हो म चाहिँ बाटोमै हिँडिरहेको छु सो अहिले सबैतिर घरै घर छ यहाँ चाहिँ भनेको हाम्रो बुढो छ नि बुढो चाहिँ मेन दुश्मन हो हाम्रो मण्डल बुढो भन्छ उसको हामी फुटबल जहिले पनि यतातिर खेल्दाखेरि झर्थ्यो क्या उसको उसमा फिल्डमा जान्थ्यो क्या फिल्डमा जा ए उसको रुखमा जान्थ्यो ए रुख भन्छु उसको खेतमा जान्थ्यो क्या खेतमा जान्थ्यो अनि त्यही भएर जान्थ्यो कराउँथ्यो अनि त्यसरी गाली गरागर गर्थ्यो होइन अनि त्यसपछि हामीहरू पनि अब के गर्नु बच्चा बुच्ची थियो त्यति बेला दिमाग थिएन त्यति बेलाको कुरा हो अनि उहाँ फिल्ड बनाएको छ कोही छैन एक्लै खेलिरहेको होला त्यो भाइ एक्लै खेलिरहेछ सो फाइनली आजको भिडियो यतिसम्म नै हो तपाईँहरू मेरो भिडियो हेर्नु होला कृपया अनि त्यसपछि लाइक गरिदिनु कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु ध्यान लिएर हेर्नु होला बिना स्क्रिप्ट बिना हस्त धन्यवाद